नम्बर एक मा छ तपाईले आफूमा ध्यान केन्द्रित गर्नुस् किनकि मानिसहरू तपाईको जीवनमा आउँछन् र जान्छन्। यदि तपाईले आफ्नो दिमाग आफैले कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईको दिमाग अरु कसैले कन्ट्रोल गर्ने छन्। यदि कहिलेकाहीँ कसैले तपाईको मन दुखाउँछ भने त्यतिबेला तपाईको भिजन क्लियर भएर निस्कन्छ। एक्लोपनलाई स्वीकार गर्नुस्, यो तपाईले तिर्नुपर्ने त्यो मूल्य हो जो तपाईले आफूलाई सुधार गर्दा तिर्नुपर्छ। गर्व गर्नुस् किनकि तपाईले त्यो दिन बाँच्नु भएको छ जुन दिन तपाईले कहिले पनि सोच्नु भएको थिएन। तपाईलाई सबैले मन पराउनु पर्छ भन्ने जरुरी छैन किनकि यो तपाईको जीवन हो। आफ्नो गोप्य कुरालाई आफूसँगै राख्नुस्। धेरै मानिसले तपाईको कुराको वास्ता गर्दैनन्, तर भीडमा केही यस्ता मानिसहरू हुन्छन् जसले तपाईलाई भित्रभित्रै असफल बनाउनको लागि जाल बुन्दछन्। दयालु बन्नुहोस् तर तपाईं मानिसहरूको प्रयोग नहुनुहोस्। तपाईं एक यस्तो समाजमा हुनुहुन्छ जहाँ सुन्दरतालाई रङले, शिक्षालाई नम्बरले र सम्मानलाई पैसाले हेर्ने गरिन्छ। यी तीन चिज नै जीवनमा सुधार्ने गर्नुहोस्। जो व्यक्ति भित्री बाटो टुटेको छ त्यो व्यक्तिलाई प्रभावित पार्ने कोसिस कहिले पनि नगर्नुहोस्। ती मानिसबाट टाढा रहनुहोस् जसले तपाईँलाई हरेक समय एक्लो फिल गराउँछन्, किनकि कहिलेकाहीँ खराब व्यक्ति तपाईँको साथमा हुनुभन्दा कोही पनि साथमा नभएको राम्रो हुन्छ। तपाईँको विगतलाई शान्त बनाउनुहोस् ताकि यसले तपाईँको वर्तमानलाई बिगार्न